प्रत्येक बिहानी तिम्रो दुईटा अप्सन हुन्छ, या त अल्छिसरी तिमी सुतिर या त आफ्नो सपनालाई पूरा गर्नको लागि एकदमै छिटो भन्दा छिटो त्यो ओछ्यानलाई छोडिदेऊ। चोइस तिम्रो हातमा छ। तिमीले आज जे पनि चोइस गर्छौ त्यसको रिजल्ट केही दिन पछि नै आउन थाल्नेछ। प्रायः जस्तोले नै म केही गरौँ कि भनेर सोच्ने गर्छ। उ भोलि बिहानै 4 बजे उठ्छु भनेर सुत्ने गर्छ, तर उनी कति महिनासम्म पनि त्यसरी नै बस भनि नै रहन्छ, तर उठ्नु सक्दैन। उसलाई बिहानै किन उठ्नु भनेर सोध्यो भने उसले भन्छ कि सबै नै मिलिनियर बिलिनियर जो पनि मान्छेहरू सक्सेसफुल छ दुनियाँमा त्यो सबै नै बिहानै उठ्ने गर्छ। तर तिमी बिहान एकदम अर्ली मर्निङमा त्यति बेलासम्म उठ्न सक्दैनौ जबसम्म तिम्रोमा कुनै इम्पोर्टेन्ट काम छैन या त अर्जेन्सी छैन। बिहानको टाइममा ओछ्यानमा जति मजा आउँछ त्यति मजा कहिले पनि आउँदैन, तर त्योभन्दा बेसी मजा आउने तिम्रोमा लक्ष्य नै छैन भने तिमी कहिले पनि उठ्न सक्दैनौ। यदि उठ्न चाह्यौ भने पनि तिमी बिहानै को अलार्म लगाएर सुत्दैछौ। जब बिहानी अलार्म बज्नेछ तिमीले फेरि स्नुजको बटन दबाएर फेरि सुत्नेछौ। यदि तिमीलाई फेरि पनि अलार्म बज्यो भने त्यो अलार्म नै बन्द गरेर सुत्नेछौ अनि फेरि सधैँको समयमा उठ्नेछौ। आफै सोच्नुहोस्, जसले चाहिँ अलार्मलाई जित्नु सक्दैन, आफ्नो निन्द्रालाई जित्नु सक्दैन, आफ्नो जीवनमा के गर्नु सक्छ होला, कसरी चाहिँ लक्ष्य हासिल गर्नु सक्छ। आफै नै आँखा एकछिन बन्द गरेर सोच्नु, यदि तिमी त्यति बेला उठ्यौ भने जति बेला चाहिँ आधी दुनियाँ नै सुतिरहेको हुन्छ त्यो आधी दुनियाँभन्दा अगाडि त तिमी त्यति बेला नै भइसकेको हुन्छ। अहिले तिमी 7 बजी उठ्दैछौ भने अब तिमी 4 बजी उठ्नु थाल्यौ भने तिमीले 10 सालमा 1 साल 2 महिना 25 दिन एक्स्ट्रा समय पाउनेछौ अनि तिमीले प्रत्येक दिन 3 घन्टा बचाउन सक्नेछौ। अब सोचिहाल्नु कि के तिमीले एचिभ गर्नु सक्छौ यो 3 घन्टा बचाएर। यो 3 घन्टा आफूमा काम गर्यो भने तिम्रो आफ्नो कम्पिटिटर भन्दा कति अगाडि निस्किन सक्नेछौ। सबैलाई थाहा छ कि अहिलेको जमानामा कम्पिटिसन कति छ, तर हामीले आफूभित्र काम गरेर यसरी कम्पिटिसनभन्दा बाहिर निस्क्यौँ भने कस्तो चाहिँ हुन्छ। त्यसै कारण म स्ट्रङली रिकमेन्ड गर्छु कि बिहान बस आफूलाई 2 घन्टा दिनुहोस्। 2 घन्टा बिहानको दिउँसोको 4 घन्टाभन्दा धेरै बेसी हुने गर्छ। अर्थात् तिमीलाई कुनै पनि काम गर्नु 4 घन्टा लाग्छ भने तर तिमीले त्यही काम चाहिँ बिहान गऱ्यौ भने बिहानको तिम्रो इनर्जी युज गरेर तिम्रो बिहानको जुन चाहिँ कन्सन्ट्रेसन युज गरेर कार्य गऱ्यौ भने त्यो कार्यलाई केवल बिहानको 2 घन्टा या त 2.5 घन्टाभित्रमा तिमी त्यो काम गरिसक्नेछौ। मलाई केही थाहा छैन तिम्रो बारेमा र तिम्रो सपना के छ र तिम्रो गोल के छ त्यो पनि जान्दिनँ म। हुनसक्छ तिम्रोमा धेरै ट्यालेन्ट हुनसक्छ, तर त्यो ट्यालेन्टलाई र त्यो तिम्रो सपनालाई कहिले नछोड्नु। र तिमीले यदि तिम्रो सपना पुरा गर्नु छ भने केवल बिहान 2 घन्टा गरेर डेली तिमीले त्यो कार्य गर्न थाल र तिमीले 1 महिना पछाडि तिमीले त्यसको रिजल्ट देख्नेछौ कि यति साह्रो अद्भुत रिजल्ट पाउनेछौ कि त्यसको कुनै हद हुने छैन। अब चोइस तिम्रो हातमा छ, या त तिमी बिहान अलिकति छिटो उठेर त्यो करोडको भिडबाट अलग केही इम्प्रुभमेन्ट गरेर आफ्नो जीवनलाई सफल बनाऊ, या त बिहान सुतेर तिमी सपना नै देखिबस्छ। संसारको सबै सक्सेसफुल मान्छे बिहान छिटो उठ्ने गर्छ। एप्पल कम्पनीको सिइओ बिहान सधैँ नै 4 बजी उठ्ने गर्छ। पिभी सिन्धु इन्डियन ब्याडमिन्टन च्याम्पियन बिहान 4 बजी उठ्ने गर्छ। द रक हलिउड प्लेयर बिहान 3, 3.5 बजी उठ्ने गर्छ। अक्षय कुमार बिहान 4 बजीदेखि लिएर 4.5 भित्रमा उठ्ने गर्छ। क्रिकेटको भगवान जसलाई मानिन्छ सचिन तेन्दुलकर ऊ एकदम फिक्स 6 बजी आफ्नो नेटमा पुग्छ र डेली 500 बललाई फेस गरेर मात्रै आफ्नो दिनको सुरुवात गर्ने गर्छ। मान्छेहरूको या त डाक्टर बनाइ छ कि कसैले भन्छ 6 घन्टा सुत्नुपर्छ, कसैले भन्छ 7 घन्टा सुत्नुपर्छ र कसैले भन्छ 8 घन्टा। तर इलन मस्क जो चाहिँ दुनियाँको सबैभन्दा सक्सेसफुल मान्छे हो उनी एकदम 6 घन्टा मात्रै सुत्ने गर्छ र त्योभन्दा सक्सेसफुल मान्छे मैले अहिलेसम्म दुनियाँमा देखेको छुइनँ। र मान्छेको शरीर यस्तो हुन्छ कि जति घन्टा उसले सुत्ने बानी गर्छ त्यही अनुसार त्यो शरीर ढल्किनु थाल्छ र त्यही जुन चाहिँ यदि 5 घन्टा डेली सुत्ने बानी भयो भने 5 घन्टा नै शरीरलाई सुत्नुको लागि इनफ टाइम हुने गर्छ। पहिला सुरुमा अलिकति मुस्किल पर्छ, तर पछि गएपछि त्यही नै आदत एकदमै मजा आउनु थाल्छ। एउटा कुरा चाहिँ अवश्य याद राख्नु कि तिमीले यदि तिमीलाई सजिलो लाग्ने कार्य मात्रै गर्यो भने तिम्रो जीवन मुस्किल हुन जान्दैछ र यदि तिमीले आज मुस्किल काम गर्यो भने तिम्रो आउनेवाला भविष्य सजिलो हुनेछ र आसान हुनेछ। यदि तिमी भविष्यमा सफल हुन चाहन्छौ भने पहिला 1 दिनको लागि बिहान छिटो उठ्ने प्रयास गर र 1 दिन उठ्नु सक्यौ भने 5 दिन ट्राई गर, 5 दिन उठ्योपछि फेरि 10 दिन ट्राई गर र 10 दिन उठ्नु पनि तिमीलाई आसान लाग्नु थाल्यो भने त्यसलाई 21 दिनसम्म कन्टिन्यू राख। र तिमीले यदि त्यो बानीलाई 21 दिन गरिसकेपछि फेरि तिमी बिहान अलार्म लगाएर उठ्नु पर्दैन, तिमी आफै नै उठ्नु थाल्नेछौ र त्यो जीवन तिमीलाई एकदमै राम्रो लाग्नु थाल्नेछ। त्यो आदतहरूले तिमीलाई एकदमै सुकुन महसुस गराउनेछ। मैले एउटा हिन्दी कविता पढ़े थे, त्यसमा के खूब लेखेको छ। जब तक सफल न हो तुम, नी चैन को त्यागो तुम, संघर्ष का मैदान छोड़ मत भागो तुम, कुछ किए बिना जय जयकार नहीं होती, कोशिश करने वालों की हार नहीं होती। अनि अर्को एउटा हिन्दी कविता सुनेको थिएँ मैले, त्यो कस्तो दामी छ भने, सब जाग रहे तू सोता रह, किस्मत को थामे रोता रह, अरे जो दूर है माना मिलन, जो पास है उसे भी तू खोता रह, लहरों पर मोती चमक रहे, झोंके की झोंक तक सिमट रहे, ना कोई तूफान कोई आने वाला, सब तह तक गोते लगा रहे, लहरें तेरे कदमों में है, तू नाव पकड़ बस रोता रहे, सब जाग रहे तू सोता रहे, धूप अभी सिरहाने है, मौसम जाने पहचाने है, रात अभी तो घंटों है, बस कुछ पल दूर ठिकाने हैं, इतनी दूरी तय कर आया, दो पग चलने में रोता रहे, सब जाग रहे तू सोता रहे, अरे माना की मुश्किल भारी है, पर तुझ में क्या लाचारी है, ये हार नहीं है बाहर की, भीतर से हिम्मत हारी है, सब उठ है यहाँ गिर गिर कर, ना उठ तू यूं ही लेटा रहे, सब जाग रहे तू सोता रहे। यो भिडियो सम्पूर्ण गोर्खे सन्तानकोमा पुग्नुपर्छ भनेर म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियोलाई शेयर गर्नुहोस् र हाम्रो सम्पूर्ण गोर्खे सन्तानलाई जगाउने प्रयास गर्नुहोस्। तपाईको पनि योगदान बनिरहनेछ हाम्रो गोर्खे सन्तानलाई जगाउन। गोर्खे सन्तानको सबै भाइ बहिनी दाजु भाइ दिदी बहिनीले यो जुन भिडियो छ त्यो अवश्य देख्नु पाओस्, यो तपाईले पनि प्रतिज्ञा गर्नुहोस्, तपाईले पनि मेरो साथ दिनुहोस्। बहुत बहुत धन्यवाद, फेरि भेट्नेछु अर्को भिडियोमा।